दाई आयुष्मानसँगको ब्रेकअपपछि आशीर्मानसँग गहिरो प्रेममा नायिका परमिता अभिनेता आशीर्मान देशराज जोशी र अभिनेत्री पर्मिता राज्यलक्ष्मी राणा प्रेम सम्बन्धमा रहेका छन् आशीर्मान र परमिताको निकटता यति धेरै गहिरिएको छ कि पछिल्लो समय यी दुई सार्वजनिक स्थानमा सँगै देखिन्छन् केही समय अगाडिदेखि यी दुईको प्रेमको हल्ला सिने जगतमा चल्दै आएको छ उसो त यी दुई मुम्बईमा बसेर बलिउडमा प्रवेश गर्न लागेका छन् भन्ने हल्ला समेत चलिरहेको छ यता परमिताले दक्षिण भारतीय फिल्ममा काम गर्न लागेको चर्चा छ निकट स्रोतले दिएको जानकारी अनुसार यी दुई यति बेला गहिरो प्रेम सम्बन्धमा रहेका छन् केही दिन अघि आशीर्मान कि आमा बेङ्कर रविना देशराज जोशीको विवाह समारोहमा यी दुई सँगै देखिएका थिए उक्त समारोहमा देखिएको निकटताले उनीहरूको प्रेम अङ्कुर गरेको भन्ने पुष्टि भएको छ चपली हाइट दुई डेब्यू गर्ल परमिताको नाम यस अघि आशीर्मानका दाजु आयुष्मानसँग जोडिएको थियो दाई आयुष्मानसँगको सँगको ब्रेकअप पछि अहिले परमिताले भाइ आशीर्मानसँग रोमान्स सुरु गरेकी छन् आयुष्मानसँग ब्रेकअप पछि पनि पर्मि फेरि सोही परिवारसँग नजिकिएकी छिन् उसो त आयुष्मानकी श्रीमती तथा नायिका प्रियङ्का कार्कीसँग पनि परमिताको राम्रो सम्बन्ध रहेको देख्न सकिन्छ यति बेला भने आशीर्मान र परमिता डेटिङमा रमाइरहेको बुझ्न सकिन्छ